नमस्कार दर्शकबिन कार्यक्रम सफल गन्तव्यमा यहाँहरुलाई हार्दिक स्वागत गर्दछु म गणेश पोखरेल मानिसलाई सही सोचले असल बाटोमा हिँडाउँछ अनि त्यही असल बाटोले सफल जीवनमा पुर्याउँछ हामी शिक्षा सम्बन्ध विशेष व्यक्तित्वसँग कुराकानी गर्छौं वहाँका जीवन संघर्ष र जीवनमा परिवर्तनका मोडहरुलाई हामीले यो कार्यक्रममा जोड्ने गर्छौं र ती विचारहरुले यहाँको जीवनमा पनि आमूल परिवर्तन ल्याउन भूमिका खेलुन यो आशा अपेक्षा विश्वाससँगै हामी कार्यक्रममा निरन्तर आइरहेका छौँ र आजको व्यवसाय पनि हामी निकै उपलब्धिमूलक बनाउँदैछौँ हामीसँग एकजना त्यस्तो शैक्षिक व्यक्ति हुनुहुन्छ जो 30 वर्ष बढी लामो शिक्षण अनुभव प्राप्त गर्नुभएको छ अहिले बुटवलमा रहेर एभरेस्ट इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुल बुटवल आठ सुक्का नगरको प्रिन्सिपल हुनुहुन्छ कृष्ण नेउपाने हामीसँग हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्दैछौँ स्वागत छ सर कार्यक्रममा धन्यवाद यो समय विशेष गरेर विद्यार्थी भर्नाको समय रहेको छ यो समयमा अभिभावकले एउटा विद्यालय छनौट गर्नुपर्दा ख्याल गर्नुपर्ने कुराहरू के हुन् यहाँबाट आरम्भ गरौँ बडाई राम्रो र समय सापेक्ष प्रश्न सोध्नुभयो भर्नाको समय छ वैशाखको अभिभावकहरूमा कौतुलता हुन्छ मेरो बच्चाले राम्रो विद्यालयमा पढ्न पाओस् भनेर र उसको चाहना भनेको उसले गरेको लगानी आओस् रिटर्न आओस् अथवा उसको प्रतिफल प्राप्त होस् र त्यसले तर सबै अभिभावकहरूमा त्यो सक्षमता नभएको चाहिँ पाइएको छ नातावाद कृपावाद रिलेसन अथवा मेरो फलानो अथवा कुनै विमहरू अन्यथा ती सबैको पछाडि लगाएर केही अभिभावकहरूको झुकाव त्यस्ता विद्यालयहरूमा भएको पाइएको छ तर वास्तवमा के हो भने मैले के आह्वान गर्न चाहन्छु भने अभिभावकहरूलाई कुनै पनि विद्यालय छनौट गर्नुभन्दा पहिला त्यो विद्यालयको बारेमा सम्पूर्ण ज्ञान प्राप्त गर्नुपर्ने हुन्छ अर्थात् त्यहाँको म्यानेजमेन्ट कस्तो छ त्यहाँको भौतिक व्यवस्थापन कस्तो छ शिक्षण विधिहरू कस्तो छ त्यहाँ पढाउने शिक्षकहरूको क्वालिफिकेसन कस्तो छ कति वर्ष अनुभव प्राप्त गरेका शिक्षकहरू हुनुहुन्छ अनि त्यो विद्यालयका विगतका रिजल्टहरू कस्ता छन् यी परिप्रेक्ष्यमा रहेर यी सन्दर्भ यी टपिक्सहरूमा रहेर यदि विश्लेषण गर्ने हो भने निश्चित रूपबाट अभिभावकहरूले एउटा राम्रो विद्यालय छनौट गर्न सक्नुहुन्छ एभरेस्ट स्कुल अभिभावक विद्यार्थीको नजरमा एउटा राम्रो भनेर हामीले सुन्दै आएका छौँ प्रशंसा गर्दै आउनु भएको छ के छ त्यसको वास्तविक आधार के हो त्यसो भए खासै केही छैन अरू विद्यालयभन्दा खासै केही फरक छैन तर के छ भने एउटा सम्बन्ध रिलेसन अभिभावकहरूसँगको विश्वासिलो रिलेसन बच्चाहरू र शिक्षक र म्यानेजमेन्ट अभिभावकहरूको बिचको आत्मीय सम्बन्ध र समन्वयता त्योभन्दा बढी खास एभरेस्टमा केही पनि छैन भौतिक व्यवस्थापनको कुराकानी गर्ने हो भने एभरेस्टभन्दा धेरै राम्रा भौतिक व्यवस्थापन भएका विद्यालयहरू छन् र खुली पनि रहेका छन् अहिलेको हाल सन्दर्भमा हेर्ने हो भने सबैभन्दा ठुलो कुरा के हुन्छ भने हाम्रो विगतमा हाम्रो पुर्खाहरूले अथवा चाहिँ इतिहासले पनि भनिरहेको छ शिक्षा आर्जन गर्नको लागि विलासिता अथवा भौतिक पूर्वाधारहरू सबै कुरा चाहिँ होइन अहिलेको आवश्यकता त सिर्जना भएको छ भगवान् रामले पनि वनवासमा गएर शिक्षा आर्जन गर्नुभएको थियो भने शिक्षा र भौतिकतालाई जोडेर अगाडि बढाउन चाहिँ सकिँदैन के हो भने ज्ञान रिलेसन सम्बन्ध एकजना गुरुले शिक्षक सरी विद्यार्थीलाई दिनुपर्ने नैतिकता कसरी एकजना शिक्षकले आफ्नो गुरुप्रति आदर सत्कार गर्न सक्छ उसले कुन किसिमको वातावरण पाउँछ यी सबै कुराहरूको आधारमा एउटा विश्वास आर्जन गर्छन् विद्यालयहरूले र एभरेस्टले त्यही विश्वास आर्जन गर्न सफल भएको छ अभिभावकहरूबाट त्यही माया पाएको छ अभिभावकहरूबाट त्यसैको कारण हो सायद एभरेस्टमा विद्यार्थीहरूको चाप चाहिँ अत्याधिक रहिरहेको छ मैले एउटा प्रश्नतर्फ केन्द्रित गराउन चाहन्छु जस्तो एभरेस्टमा एउटा विद्यार्थी ए प्लसमा अर्को विद्यार्थी ई ग्रेडमा दुईवटा ग्रेडमा छन् अब त्यो ती दुईवटा विद्यार्थीलाई हेर्ने दृष्टिकोण सिकाउने शैली तपाईँहरूको कस्तो हुन्छ निसन्देह पहिलो कुरा के हुन्छ भने सिकाउने शैली अब कक्षामा 40-50 विद्यार्थी हुन्छन् माथिल्लो कक्षा भने तल्लो क्लासमा हाम्रो विद्यालयको हकमा 30 लिएर 40 विद्यार्थीहरू राख्ने चलन चाहिँ छ पहिलो कुरा के हुन्छ भने हामीले शिक्षकहरूलाई कसरी तयार गरिरहेका छौँ एउटा मास टिचिङ हुन्छ शिक्षकले एकपटक मासमा टिचिङ गर्छ त्यसबाट केही पर्सेन्ट विद्यार्थीहरूको समूह छुट्टिन जान्छ अर्थात् उनीहरूले बुझिसक्छ त्यसपछिको रिमेनिङ स्टुडेन्ट्सहरूलाई फेरि
त्यो रिमेनिङ मास जुन चाहिँ बचेको मास हुन्छ, बसेको जुन समूह हुन्छ, त्यसलाई फोकस गरेर फेरि चाहिँ त्यसलाई रिभाइज गरिन्छ। त्यसबाट पनि केही बस्न आउँछ, त्यसले पनि अलिकता भनौँ ती रहेका विद्यार्थीहरूले सिक्ने मौका पाउँछ र त्यहाँबाट बचेका विद्यार्थीहरूलाई फेरि विशेष फोकस गरेर शिक्षकहरूले चाहिँ पढाउनु पर्छ भन्ने हाम्रो मान्यता छ। यसको मतलब हामी 100% सक्सेसफुल छौँ भन्न खोजेको होइन, तर जहाँसम्म लाग्छ यस्ता विधिहरू हामीले जुन अपनाइरहेका छौँ त्यसले अधिकतम सफलता चाहिँ हामीले हासिल गरेका छौँ। हेर्ने दृष्टिकोण ए प्लस र एलाई एकै समान हुनु हुँदैन। इन द बिगिनिङ सुरुमा हामीले एक समानको चाहिँ फ्लो गर्छौँ, तर त्यहाँबाट छानिएका विद्यार्थीलाई अब हामीले कुन ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ त्यो विधि पत्ता लगाएर हामीले ट्रिटमेन्ट गर्ने गरिरहेका छौँ। हामी धेरैसँग कुरा गरिरहँदा आएको एउटा समस्या के समस्या भने जस्तो विद्यार्थीको रुचि अनुसार उसले अवसर पाउँदैन। मानिलिउँ पढाइमा कुनै विद्यार्थी राम्रो छैन तर उसको एक्स्ट्रा कुरामा अन्य विभिन्न प्रतियोगितादेखि लिएर विभिन्न स्पोर्टका कुरा हुन सक्छन्, अरू फिल्डमा उसको रुचि छ, तर त्यसलाई अभिभावकले उसको रुचिलाई बुझिदिनुहुन्न। त्यो अभिभावकलाई बुझाउनको लागि तपाईँहरूले कस्तो किसिमको भूमिका खेल्नुहुन्छ र त्यो विद्यार्थीले कस्तो अवसर पाउँछ र कस्तो भविष्य निर्माण केन्द्रित हुन्छ? एकदमै सही कुरा गर्नुभएको छ, वास्तवमा मैले यसलाई भोगेको पनि छु। हामी वास्तवमा अहिलेको समाजमा के एउटा मेसेज छ, अहिलेको अभिभावकहरूले के सोचिरहनु भएको छ नेपाली समाजमा विशेष गरी, कि सफलता प्राप्त गर्नको गर्नका लागि पुस्तक बाहेक पढाइ बाहेक कुनै विकल्प छैन र हामीले यो कुरा चिर्दैछौँ। हामीले अभिभावकलाई भन्दैछौँ यो गलत हो, तपाईँहरू गलत भ्रममा हुनुहुन्छ। हिजोको पूर्वकालमा अवसरहरू कम थिए, अपर्च्युनिटिजहरू कम थिए, थोरै र सीमित माध्यमहरू थिए जसमा पढाइ चाहिँ महत्त्वपूर्ण थियो र त्यस कारणले त्यतातिर सायद हाम्रा पुर्खाहरू लाग्नुभयो होला विशेष रूपले। तर अहिलेको समयमा सफलता एउटा सक्सेसफुल करियर बनाउनको लागि, एउटा सक्सेसफुल व्यक्ति आफूलाई निर्माण गर्नको लागि, आफू सक्सेसफुल हुनको लागि जो विद्यार्थीले पढाइमा मात्रै ध्यान गर्दैन ऊ सक्सेसफुल हुन्न भन्न सकिँदैन। पढेर मात्रै व्यक्ति सक्सेसफुल हुने होइन, उसँग भनिन्छ जहाँसम्म मलाई के लाग्छ भने मेरो आफ्नो सोचाइले अथवा विचारहरूले कहीँबाट सुनेर वा पढेर अथवा ग्रहण गरेर मैले त के भन्छु भने एभ्रिबडी इन द अर्थ हेज गट वन ट्यालेन्ट होइन। जब मान्छे जन्मन्छ उसले एउटा ट्यालेन्ट लिएर जन्मेकै हुन्छ। मतलब के हो भने उसँग एउटा क्षमता हुन्छ, जरुरी छैन उसको दिमागले उसले पढेर सफलता प्राप्त गरोस्, यो जरुरी छैन उसले खेलेर सफलता प्राप्त, केही न केही उसँग हुन्छै हुन्छ। अब रहेको कुरा के हो भने हामी अभिभावक र शिक्षकहरूको के हुन्छ भने काम के हो, त्यो ट्यालेन्टलाई पत्ता लगाउने, उसको रुचिलाई पत्ता लगाउने र त्यसलाई प्रस्फुटन गराउने। यदि यसमा एकछिन यदि यसमा भनौँ हामीले चाहिँ एउटा भनौँ समन्वयकारी भूमिका चाहिँ अथवा सहजकर्ताको भूमिका निर्वाह गरिरहेछौँ, हामीले अब अभिभावकलाई भनिरहेछौँ। धेरै अभिभावकहरू आउनुहुन्छ, मेरो बच्चाले वर्षभरि ट्युसन पढ्यो, एक्स्ट्रा क्लास लियो, फेल भइरहेछ सर, विषय लागिरहेको छ, हामी भन्छौँ तपाईँ नहातिनुहोस्, यसमा हातिनुपर्ने आवश्यकता छैन। पास गराउनु अथवा चाहिँ उसलाई क्लास प्रमोट गर्नु कुनै ठुलो कुरा चाहिँ होइन। मतलब के हो भने उसमा रहेको जे ट्यालेन्ट छ त्यसलाई पत्ता लगाउँ, फाइन्ड आउट गरौँ, त्यो कुरामा लगाउँ। जस्तै मैले दुःख महसुस गरेँ, मेरै विद्यालयको हकमा कुराकानी गर्दाखेरि एकजना नानी अत्यन्तै अमृता भन्ने नाम थियो, उनलाई बङ्गलादेश टेबल टेनिस खेल्नको लागि अफर आयो, बुवासँग अनुमति लिन पऱ्यो, बुवाले मैले पढ्न पठाएको सर, मैले खेल्न पठाएको होइन भन्नुभयो। हामीले धेरै कन्भिन्स गर्ने प्रयास गऱ्यौँ, धेरै पटकको गरियो, तर उहाँ चाहिँ कन्भिन्स हुनुभएन। त्यो नानीको सायद यदि त्यतिखेर उहाँले कन्भिन्स भएर हामीलाई सपोर्ट गर्नुभएको भए, नानीलाई सपोर्ट गरिदिनु भएको मलाई लाग्छ इन्टरनेसनल खेलाडी बन्थ्यो होला। त्यस्तै थुप्रा उदाहरणहरू रहे, तर अहिलेको अभिभावकमा अलिकता सजगता आइरहेको छ। त्यस्ता किसिमको हामीले कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ जसले अभिभावकमा यो अवेरनेस कि आई वान्ट जस्ट अ पर्सन, मेरो बच्चा पढे लेखेको मात्रै नभएर एउटा सक्सेसफुल बच्चा बनोस्, तर त्यसको लागि पढाइ नै माध्यम होइन भन्ने कुरा सोच अभिभावकमा चाहिँ जाओस्। अहिले धेरैभन्दा धेरै बालबालिकामा हामीले पाउने एउटा रुचि के छ, तिम्रो मलाई क्रिकेट खेल्न मनपर्छ, मलाई क्रिकेटप्रतिको रुचि छ, एउटा यो हामीले क्रेज पाउँछौँ। सोच्नुहोस् तपाईँको आफ्नै छोरा, उसलाई पनि क्रिकेटमा रुचि छ भने उसको भविष्य कुन मोडबाट तपाईँले अगाडि बढाउने प्रयास गर्नुहुन्छ? पहिलो कुरा त के हो भने रुचि र उसको ट्यालेन्ट अलिकता डिफ्रेन्ट कुरा हो। जो बच्चाले कस्तो हुन्छ भने अहिलेको युथहरूमा, अहिलेको चाइल्डमा, टिनेजर्सहरूमा के रहेछ भने
एउटा चीज हेर्छ उला मन पर्छ आहा म यो गर्छु भन्छ आकर्षण आकर्षणले अनि केही दिनपछि उले अर्को चीज हेर्छ त्यो हैन यो चाहिँ ठीक छ मैले यो गर्न पर्छ भन्न सुरु गर्छ त रुचि परिवर्तन भइरहेको अवस्था चाहिँ हुन्छ तर ट्यालेन्ट जुन उसको वास्तविक क्षमता हो त्यो ट्यालेन्ट उसमा रहिरहेको हुन्छ त्यही चीज वास्तवमा पहिचान गर्ने गुरुहरूले शिक्षकहरूले र चाहिँ अभिभावकहरूले त्यो चीज ट्यालेन्टलाई पहिचान गरेर बच्चाको इन्ट्रेस्टलाई चाहिँ फाइन्ड आउट गरेर त्यसलाई त्यसका त्यसको बारेमा त्यसको भविष्यको बारेमा त्यसको भनौँ धेरै अप्सन्सहरू हुन सक्छन् धेरै कुराहरू हुन सक्छन् त्यसको जानकारी उसलाई दिने र उसलाई चोइस गर्न लगाउने कि विच अप्सन इज बेटर फर यु कुन चाहिँ राम्रो हुन्छ कसरी अगाडि बढ्न सकिन्छ यसमा त्यसका लागि चाहिने आधारहरू अथवा पूर्वाधारहरू के छन् त्यो जुटाइदिने त्यसपछि हेर्ने उसले कसरी विकास गर्ने यस किसिमको विद्यार्थीलाई पढाउने मात्रै नभएर उसको भावना बुझ्ने बुझ्न सक्ने खालको दक्ष शिक्षक निर्माण गर्न पनि एभरेस्टले के गरेको छ त्यसमा यस्तो छ हामी आफैले क्लासमा जस्तै काउन्सिलिङ क्लासेसहरू हामीले सञ्चालन गर्छौँ मोटिभेसनल क्लासेसहरू सञ्चालन गर्छौँ स्पिरिचुअल क्लासेसहरू आध्यात्मिक क्लासेसहरू हामीले सञ्चालन गरिरहेका छौँ मेडिटेसनका क्लासेसहरू हामीले सञ्चालन गरिरहेका छौँ त्यहीँका केही शिक्षक म आफू लगायत अथवा एक्सपर्ट्सहरूलाई लिएर आएर हामीले गरिरहेको अवस्था चाहिन्छ त्यसबाट धेरै विद्यार्थीहरू लाभान्वित भएका छन् एकाग्रता कसरी क्रिएट गर्न सकिन्छ आफ्नो रुचिहरूलाई कसरी चाहिँ भनौँ त्यो रुचि जुन रुचि छ अथवा जुन चाहिँ मेरो ट्यालेन्ट छ त्यसलाई एक्सपोज कसरी गर्न सकिन्छ वास्तवमा मेरो रुचि के हो मेरो ट्यालेन्ट के हो कसरी फाइन्ड आउट गर्न सकिन्छ यस्तो विषयमा हामीले विद्यार्थीहरूसँग चर्चा गर्ने गरिरहेका छौँ र साथैसाथ हामीले अभिभावकलाई पनि कल गरेका छौँ हामीले भनिरहेका छौँ तपाईँको बच्चाको जे रुचि छ त्यसमा तपाईँको चाहिँ सहमति हुनुपर्छ तपाईँको बच्चाको रुचिअनुसारको ट्यालेन्ट छ भने त्यसमा तपाईँको सहमति हुनु आवश्यक छ तपाईँको बच्चा पढेर लेखेर मात्रै कुनै उपलब्धि हासिल गर्ला भनेर नसोच्नुहोस् यसको अर्को ट्यालेन्ट पनि छ थुप्रा जति पनि सक्सेसफुल पिपलहरू छन् संसारमा कसले कति पढेको छ र सबैकै पढेर लेखेर मात्रै सक्सेसफुल भएका छन् त यी थुप्रा उदाहरणहरू हामीले अभिभावकहरूलाई दिन्छौँ सान्त्वना दिन्छौँ केही अभिभावकहरूले बुझ्नुहुन्छ केहीले बुझ्नुहुन्न बुझाउने प्रयास जारी छ हामी लागिरहेका छौँ हाम्रो अभियान नै यही छ अभियान नै यही हो अलिकति तपाईँको समसामयिक विषयप्रतिको विश्लेषण बुझ्न मन लाग्यो बुटवल एउटा शैक्षिक नतिजाको हिसाबले पनि धेरैको यो नजरमा परेको छ र यहाँका सामुदायिक विद्यालयको नतिजा भनौँ अब सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण पनि त्यत्तिकै छ यसलाई निजी विद्यालयले कुन दृष्टिकोणले हेरेको छ अब सबै निजी विद्यालयहरूको हकमा त मैले भन्न सक्दिनँ मेरो व्यक्तिगत विचारहरू मेरो आफ्नो सोचहरू मैले चाहिँ यहाँ सेयर गर्न सक्ने छु वास्तवमा सामुदायिक विद्यालयप्रतिको जुन बढ्दो आकर्षण छ त्यसलाई गलतमा भन्न सक्दैन म चाहँदैन वास्तवमा के छ भने अहिले जुन यो निजी विद्यालयहरूको जुन विकास भयो उत्पत्ति भयो त्यसको मूल कारण के थियो भने नेपालमा शिक्षाप्रतिको आकर्षण कम रहेको शिक्षामा जुन चाहिँ सामुदायिक विद्यालयहरू हुनुहुन्छ त्यहाँका शिक्षकहरू हुनुहुन्छ उहाँले गर्ने जुन एकाडेमिक लगानी हो त्यो लापरवाह भएको र त्यसप्रति प्राइभेट स्कुलहरूले सजगताका साथ राम्रा रिजल्टहरू दिन सुरु गर्नुभएको विद्यार्थीहरूले अङ्ग्रेजी माध्यम अपनाउनु भएको त्यो आधारले चाहिँ मलाई लाग्छ यो प्राइभेट स्कुलहरूको सुरुवात भएको हो अहिले आएर के भएको छ भने समाज रूपान्तरित भइरहेको छ सामुदायिक विद्यालयहरू पनि अङ्ग्रेजी माध्यम अप्नाइरहनु भएको छ विद्यार्थीहरूको घाँटीमा टाइट हुन्याउन सुरु गरिसक्नु भएको छ इङ्ग्लिस मिडियममा बच्चाहरू बोल्न लागिरहेको अवस्था चाहिन्छ त्यो दुई किसिमको अभिभावक तिन किसिमको अभिभावकहरू अहिले मार्केटमा हुनुहुन्छ एउटा सामान्य भनौँ निजामती कर्मचारी तहको अधिकृत लेभलको जागिर खाने कर्मचारीले वास्तवमा अबका आउने केही वर्षपछिका निजी स्कुलमा पढाउन चाहिँ गाह्रो हुन्छ र यो म त अब इन्डियामा बसेर आएको मेरो टोटल एजुकेसन इन्डियामा भएको त्यहाँको अधिकृत लेभल उपसचिव लेभलका चाहिँ भनौँ व्यक्तिहरूले चाहिँ निजी स्कुलमा पढाउन सक्नुहुन्थ्यो उहाँहरूले सरकारी स्कुलमा नि पढाउनु पर्थ्यो योभन्दा पहिलाको एउटा इन्टरभ्यूमा मैले भनिसकेको थिएँ सामुदायिक विद्यालयहरूको क्वालिटीलाई बढाउने हो भने त्यहाँ चाहिँ नि पढे लेखेका व्यक्तिहरूको एकाडेमिक क्वालिफिकेसन भएका समझदार व्यक्तिहरूका विद्यार्थीहरूले छोराछोरीहरूले पढ्न जानुपर्छ र मात्रै उहाँहरूले त्यसलाई केयर गर्नुहुन्छ हेर्नुहुन्छ सरकारले पनि अभियान ल्याएको छ एकदम राम्रो कुरा हो तर प्रश्न के भइरहेको छ भने सरकारको एउटा नीतिप्रतिमा सहमत चाहिँ छैन के छ भने कुनै पनि एउटा धर्कालाई सानो बनाउनको लागि त्यसलाई रबडले वा मेटाउन पर्दैन काट्नु पर्दैन त्यसको अगाडि अर्को धर्को लामो धर्को चाहिँ तानिदियो भने त्यो धर्को सतह सानो हुन जान्छ अर्थात् प्राइभेट स्कुलहरूलाई भनौँ समाजबाटै विलिन गर्ने योजनाहरू
गुठी अथवा जत्रो लगानी गरेका विद्यालयहरू गुठी तथा चाहिँ नि सहकारीमा लानु पर्छ भन्ने बाध्यतात्मक परिस्थिति सिर्जना गर्ने विभिन्न नेताहरूले बोर्डिङ स्कुलहरू अथवा चाहिँ प्राइभेट स्कुलहरू बन्द गरिनुपर्छ यी कारणहरूले भनेर अभिव्यक्ति दिनको साटोमा सामुदायिक विद्यालयहरूप्रति ध्यान दिने त्यहाँका शिक्षकहरूप्रति ध्यान दिने म्यानेजमेन्टप्रति ध्यान दिने त्यहाँको क्वालिटीलाई गुणात्मक शिक्षाको स्तरलाई विकास गर्ने हो भने नेपालको निजामती कर्मचारीहरूले खाने तलबको हिसाब गर्ने हो भने एउटा सचिवले पनि निजी स्कुलमा पढाउन सक्ने हैसियत राख्दैन सचिव स्तरको व्यक्तिले पनि निजी स्कुलमा पढाउने नेपालको तलब स्केलले एउटा राम्रो निजी स्कुलमा पढाउने हैसियतको तलब उसले खान सक्दैन त यो कुरा चाहिँ हेरौँ किन बाध्य भएर के कारणले कसरी चाहिँ नि छुट पाएर अथवा कसरी चाहिँ अनुनय विनय गरेर कसरी चाहिँ नि बाध्यात्मक रूपबाट अहिले हामी नेपालमा रहेका व्यक्तिहरूले पढाइरहेका छौँ अबका मैले भने अब आउने 8-10 वर्षभित्र त दुई तहका विद्यालयहरू हुन्छन् यदि सरकारले यिनीहरूलाई बन्द निजी स्कुलहरूलाई बन्द गराउन असफल भयो अथवा बन्द भएनन् भने यस्तो निजी स्कुल हुन्छ जसमा भौतिक पूर्वाधारहरू एकदमै लग्जरियस टाइपका हुन्छन् एसी होला एसी बसी जस्तै भर्खरै रूपन्देहीमा पनि एउटा स्कुल खुलिरहेछ जहाँ एसी छ स्विमिङ पुलहरू छन् 5-स्टारको फेसिलिटिज छन् भन्ने मैले सुन्नमा आइरहेको छ म हेर्न त पाएको छैन त्यस्तै किसिमका अब विद्यालय निजी विद्यालयहरू परिणित हुनुपर्ने आवश्यकता छ जो विद्यालयहरू त्यो रूपमा जाँदैनन् त्यो स्वतः आफै विलिन हुन्छन् सरकारले गर्नुपर्ने आवश्यकता छैन किनभने त्यो तहका विद्यालयहरू त्यो तहमा रहेर विद्यालयहरू सामुदायिक विद्यालयहरू अब सञ्चालित हुन लाग्छन् अङ्ग्रेजी मिडियममा सञ्चालित हुन लाग्छ क्वालिटी मेन्टेन गर्ने हो भने क्वालिटी राम्रो हुँदै जान्छ सञ्चालक समितिका व्यक्तिहरू लगायतका व्यक्तिहरूले शिक्षकहरूले त्यहाँ त्यो क्षेत्रमा रहेका अब त भनौँ अब प्रदेशको कुरा आयो त्यो प्रदेशका गण्यमान्य व्यक्तिहरूका छोराछोरीहरू निजी स्कुलमा पढ्यो भने के निजी स्कुलका शिक्षकहरू लापरवाही रहेर लापरवाह रहलान् र कि निजी स्कुलको प्रधानाध्यापक तथा म्यानेजमेन्ट टिम लापरवाह भएर काम गर्न सक्ला र त त निश्चित रूपबाट त्यसमा सुधार आउँछ यो सुधार भनेको हाम्रो समाजको लागि अति जरुरी सुधार हो त्यसमा मेरो सहमति चाहिन्छ तर के छ भने एउटा भ्रम चाहिँ फिजाइएको छ अहिलेको जुन आकर्षण छ त्यो आकर्षण भनेको वास्तवमा अभिभावकहरूको आकर्षण अहिले रहेको एउटा मुख्य कारण के छ भने सरकारको यो कोटा सिस्टम भनौँ यो स्कलरसिप सिस्टम जुन चाहिन्छ निजी स्कुलमा कक्षा 10 पढेका विद्यार्थीले कुनै किसिमको स्कलरसिपलाई एप्लाई गर्न नपाउने 45% 45% अब अभिभावकहरूलाई लायित भएर त 45%को लागि पनि 8-9 7-8 सामुदायिक विद्यालयतिर भौँतारिरहेको छ सोझै भन्छ अभिभावकले 10 सर्टिफिकेट लिने हो सर फेरि तपाईँकोमा आउने हो कारण के हो भने तपाईँको विद्यालयमा 10 सर्टिफिकेट प्राप्त गरे भने मेरो वा छोरीले छोरा वा छोरीले कुनै स्कलरसिप पाउँदैन त मेरो उत्तर के रहन्छ भने ठिकै छ त्यसमा प्रब्लम चाहिँ होइन सही हो एउटा अभिभावकले सोच्ने आफ्ना बच्चाहरूको विकासको लागि हो बच्चाहरूको राम्रो भविष्यको लागि हो त सोच्नु पर्छै पर्छ तर प्रश्न के छ भने म ती अभिभावकहरूलाई के पनि भन्न चाहन्छु भने ती सामुदायिक विद्यालयहरूबाट कक्षा 11 र 12 उत्पादित भएका विद्यार्थीहरू वा 10 पास गरेका कति विद्यार्थीहरूले सफल भविष्य प्राप्त गरे त स्कलरसिपमा नाम निकाल्न सके त्यो मूल्याङ्कनको विषय हो त्यसलाई मूल्याङ्कन गर्नुपर्छ क्वालिटी मापन त्यहाँ हो 10 ए ग्रेडमा यति भए मेरो डिस्टिङ्सन यति आयो एभरेजले पनि 2-3 नेपाल टप गरिसकेको छ एकपटक छात्राबाट गरिसकेको छ 2 बोइजहरूबाट नेपाल टप गरिसकेँ त्यसलाई क्वालिटी मान्दिनँ मैले त्यो गुणात्मक शिक्षा होइन हामीबाट उत्पादित भएका विद्यार्थीहरू समाजको कुन स्तरमा छन् के गर्दैछन् त कहाँ स्थापित छन् उनले यो देशलाई कुन सेवा पुर्याइरहेका छन् यो हो गुणात्मक क्वालिटी गुणात्मक शिक्षा त्यो विश्लेषण गर्नुपर्ने आवश्यकता छ शिक्षाविद्हरूले शैक्षिक व्यक्तित्वहरूले एकाडेमिक सर्कलले यदि त्यो विश्लेषण गरेर कुनै पनि निर्णय लिने हो भने निजी हो सामुदायिक हो जे जस्तो संस्थामा गए पनि निगरानी राख्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ एकछिनको आकर्षणमा नभुलौँ वास्तविक एउटा भविष्य दिगो आधार के हो त्यसलाई त्यसलाई विश्लेषण गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई मान्छेको एउटा पहिचान भनेको असल विचार उसको व्यवहार नै हो म केन्द्रित गर्न चाहन्छु तपाईँतर्फ एउटा आफ्नो जीवन सङ्घर्ष सम्झिँदा कस्तो लाग्छ अहिले यो ठाउँमा हुनुहुन्छ अब यो त यस्तो रहेछ कस्तो रहेछ भने मैले एउटा सेमिनार अटेन्ड गरेको थिएँ त्यसमा एउटा डट जोइनिङ अफ द डट्स भन्थ्यो उसले पास्ट डट्स फ्युचरमा आउँदैनन् डट्सहरू
भन्नाले मैले जे काम गर्दै आइरहेको छु यसको पछाडि केही न केही रहस्य चाहिँ छ। मैले जुन समय बिताइरहेको छु त्यसबाट मैले फ्युचरमा केही न केही प्राप्त गर्छु भन्ने सोच अहिले आएर मैले फिल गर्छु। नेपालमा थिएँ, सानो गाउँमा गोलमिदी गाउँमा बस्दथेँ, त्यहीँ जन्म भयो, साउहरूको बिगबिगी बुवा इन्डिया, सामान्य जागिर चौकीदार सेक्युरिटी गार्डको हुर्कियो। 5-6 वर्षको उमेरमा बुवाले सोच्नुभयो अब यिनलाई पनि लानुपर्छ भनेर लानुभयो दिल्लीमा। त्यहाँ गएर सरकारी स्कुलमा पढ्न लागियो कक्षा एकबाट, एकबाट दिल्लीको सरकारी स्कुलमा पढ्न लाग्यो। पढ्दै 6-7-8 क्लासमा जान्छ भने एउटा कुरा के फिल भयो भने हामी नेपाली हौँ, हामीले दुःख गर्नु भनेको हामीलाई पर्छै पर्छ। सेल्फ स्टेन भइयो, पढाउनमा रुचि जाग्यो। एउटा ट्युसन क्लासेसहरू 8 कक्षाबाट सुरु गरेँ। आफू आफ्नो घरबाट 1 किलोमिटर टाढा 1-2 क्लासमा पढ्ने विद्यार्थीहरूलाई बटुलेर 10 रुपियाँ लिएर, 5 रुपियाँ लिएर, अथवा 15-20 रुपियाँ लिएर त्यतिखेर सुरु गरेँ। त्यही हो डट म्याट्रिक्स। सायद मैले त्यो काम त्यतिखेर सुरु नगरेको भए आज टिचर हुन्न त्यही होला जस्तो लाग्छ मलाई। प्रेरणाको स्रोत भन्नाले त्यो रुचि, त्यो झुकाव, त्यो जोइनिङ अफ डट्स भन्छु कि फ्युचर डट्स, फ्युचर इन्सिडेन्ट्सहरूको जुन जोइनिङ छ, यसरी हुँदै आयो, सुरु हुँदै गयो। अनि जब म कक्षा 10मा पढ्थेँ मैले लगभग राम्रो आर्जन गर्थेँ ट्युसनबाट। 11-12मा पढ्दाखेरि त मैले आफ्नो खर्च चलाएर घरमा बुवालाई केही हेल्प पनि गर्दथेँ, 500 रुपियाँ मासिक दिने गर्दथेँ त्यतिखेर पनि, आजभन्दा लगभग 30-35 वर्षको पहिलाको कुरा। त्यस्तै चल्दै गयो, डिप्लोमा गरेँ। डिप्लोमा गरिसकेपछि मलाई आफ्नो देशसँग अति प्रेम थियो। हामी लगभग 1-2 वर्ष बिराएर आउने आफ्नो गाउँ दिगाम, मेरो गोलमिदी गाउँ हो, त्यहाँ जाने बस्ने। त्यहाँ 12 क्लासपछि एकपटक म सम्झन्छु, 12 क्लासपछि म आएको थिएँ। आएर म दिगाम गएँ। दिगाममा पनि जाँदा मलाई रुचि चाहिँ पढाइतिर थियो। त्यहाँ मेरो ठुलो बुवा हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो। संयोगले त्यहाँको विज्ञान शिक्षक विधामा बसेको बेलामा मैले अनुरोध गरेँ, त्यहाँ पनि 1.5 महिना पढाएँ। अर्थात् जहाँ गए पनि काम के पाएँ, पढाउने रुचि केमा जाग्यो, पढाउनमा। सायद मेरो फ्युचरमा यही लेखिएको थियो होला। अनि त्यही सन्दर्भ जुट्दा जुट्दै म डिप्लोमा गरेर आएँ बिए दिल्ली युनिभर्सिटीबाट। फर्केर आइसकेपछि मैले चाहिँ फेरि फर्केर जाने निर्णय गरिनँ, नेपालमै बस्नुपर्छ। बुटवलमा थियो एभेन्जर बोर्डिङ स्कुल भन्ने थियो, रातो ड्रेस लाउने स्कुल भनिन्थ्यो, अहिलेको प्लाइवुड पाइपको अगाडि। खुम्बाजुजी हुनुहुन्थ्यो त्यसको प्रिन्सिपल एउटा, त्यहाँ पढाउन सुरु गरेँ। 6 महिना जति त्यहाँ पढाएँ। पारी एमपी मैनालीजीको इलिट हुने गर्दथ्यो। एउटा चिठी आयो, सायद मेरो हातमा पऱ्यो, उहाँको हातमा पुऱ्याउनु पर्छ भनेर। उहाँको जाँदाखेरि मैले आफ्नो क्वालिफिकेसन बताएँ, उहाँले तुरन्त मलाई तपाईँ यहीँ सुरु गरिहाल्नुहोस् भन्नु, आग्रह गर्नु। त्यहाँ गरेँ, 8 वर्ष जागिर गरेँ, 2050 सालसम्म, 42 सालदेखि। 50 सालपछि एभरेस्टमा जोइन, 50 सालपछि हामी सबै केही साथीहरूले सल्लाह गऱ्यौँ, अब आफ्नै गर्नुपर्छ, यत्रो वर्ष भयो, केही गरौँ न त, अगाडि बढौँ। साथीहरूको समूहले मिलेर राधा गेवालीजीको एमालेको नेता हुनुहुन्छ, उहाँ दिदीको चाहिँ, उहाँले एउटा विद्यालय चलाइरहनु भएको थियो, एभरेस्ट नाम गरेकै सानो विद्यालय थियो, 8 कक्षासम्मको। हामीले उहाँसँग भन्यो, दिदी तपाईँ राजनीति गर्नुहोस्, पोलिटिक्समा तपाईँ जानुहोस्, हामी विद्यालय सञ्चालन गर्छौँ, सहमत हुनुभयो दिदी। अनि उहाँको सहमति लिँदै त्यतिखेर नन्दी किशोर ढकालले चाहिँ मध्यस्थताको काम गर्नुभएको थियो, उहाँसँग सहमति लिँदै 2050 सालदेखि निरन्तर रूपमा ज्ञानज्योति भन्ने विद्यालय थियो त्यसलाई पनि त्यहाँ गएर त्यसको प्रको भूमिका निर्वाह गर्दै अहिले यो क्षेत्रमा आइसकेँ। 2056 सालमा फेरि हामीले यसलाई रि मानव गठन गरियो। केही ठुला व्यक्ति, ठुला भन्नाले पनि जो यो समाजका प्रभुत्व व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग समन्वय गरी उहाँहरूलाई पनि आह्वान गरेर एउटा नयाँ रूप दियो 2056 सालमा। त्यसपछि एभरेस्ट कहिले पछाडि फर्केर हेर्न परेन, अगाडि बढिया बढाइ छ जस्तो। म कार्यक्रमको अन्त्यमा कृष्ण सर तपाईँलाई यो प्रश्न गर्न मन लाग्यो, जीवन सङ्घर्ष यति धेरै छ, पृथक ढङ्गबाट तपाईँ अगाडि बढ्नु भएको छ, के लाग्छ जीवनमा सबैभन्दा गर्व गर्ने क्षण आफूलाई के लाग्छ त्यस्तो? आई फिल प्राउड टु बी अ टिचर। म एउटा शिक्षकको भूमिका निर्वाह गर्दै मेरो जीवनका विशेष वर्षहरू बिताउँदै यहाँसम्म आएकोमा नि म गर्वित छु। मलाई मजा लाग्छ जब कुनै विद्यार्थी मसँग आएर, सर आई लाइक यु, तपाईँले यस्तो सिकाउनु भयो, यो मजा आयो भन्छ, त्यहाँ मलाई मजा लाग्छ।
जब कुनै शिक्षक विद्यार्थी निराश हुन्छ र उसलाई मैले सम्झाएर ऊ प्रफुल्लित हुन्छ त्यहाँ मलाई मजा लाग्छ जब कुनै अभिभावक आफ्नो विद्यार्थीसँग निराश भई मसँग आएर सर के गर्ने भनेर सोध्दा मैले उनीहरूलाई कन्भिन्स गरेर उनलाई मोटिभेट गरेर आफ्नो बच्चाप्रतिको माया जगाउन सफल हुन्छु त्यहाँ मलाई मजा लाग्छ यही हो मेरो जीवनको उद्देश्य यसैमा म गर्व गरिरहेको छु शिक्षक हुँदा खुसी हुनुभएको यहाँ एकदम यहाँको यो निरन्तर सफलता सँगसँगै अझै एभरेस्टको अझै उचाइको चाहिँ हामी विशेष शुभकामना व्यक्त गर्न चाहन्छौँ र समय र सम्वादको लागि धन्यवाद धन्यवाद बुद्ध टेलिभिजन परिवारलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरा विचारहरू यहाँ राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव आजको बसाइमा हामीले एभरेस्ट इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलका प्रिन्सिपल कृष्ण नेउपानेसँग शिक्षा क्षेत्रका विशेष अनुभवहरू यहाँहरूको माझमा प्रस्तुत गर्यौँ कार्यक्रमका लागि छुट्याएको निर्धारित समय सकिन लागेको छ त्यसैले कार्यक्रम सफल गन्तव्यबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस् शिक्षाप्रतिको निरन्तर खोजमूलक अभियान जारी नै छ